एसिया महादेश क्षेत्रफलको हिसाबले विश्वको सबैभन्दा ठूलो महादेश हो। एसिया महादेशको कुल क्षेत्रफल 4,39,79,000 वर्ग किलोमिटर रहेको छ। विश्वको 60% मानिस यस महादेशमा बस्ने गर्छन्। एसिया महादेशको पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप महादेश, उत्तरमा सुमेरु महासागर र दक्षिणमा हिन्द महासागर पर्दछ। पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप महादेश, उत्तरमा सुमेरु महासागर र दक्षिणमा हिन्द महासागर। अक्षांश एसिया महादेश 10 डिग्री दक्षिण अक्षांशदेखि 78 डिग्री उत्तरी अक्षांशमा अवस्थित छ। देशान्तर एसिया महादेश 25 डिग्री पूर्वी देशान्तरदेखि 170 डिग्री पश्चिमी देशान्तरमा अवस्थित छ। एसिया महादेशको पूर्व पश्चिम लम्बाई सरदर 9600 किलोमिटर रहेको छ। त्यसैगरी एसिया महादेशको उत्तर दक्षिण चौडाई सरदर 8600 किलोमिटर रहेको छ। विश्वको 29.92% स्थल भाग यस महादेशले ओगटेको छ। एसिया महादेश र उत्तर अमेरिका महादेशलाई बेरिङ जल संयोजकले छुट्याएको छ। युरोप र एसिया महादेशमा फैलिएको घाँसे मैदानलाई स्टेप्स भनिन्छ। विश्वको सबैभन्दा जाडो हुने स्थान रुसको साइबेरियामा रहेको भर्खोयाङ्स। यस स्थानको तापक्रम -34 डिग्री सेन्टिग्रेड रेकर्ड गरिएको। विश्वको सबैभन्दा गर्मी हुने स्थान डेथ भ्याली, क्यालिफोर्निया। सन् 2012 सेप्टेम्बर 13 मा यस स्थानको तापक्रम 56.7 डिग्री सेन्टिग्रेड रेकर्ड गरिएको। एसिया र युरोप दुवै महादेशमा पर्ने देश रुस र टर्की हुन्। एसिया र युरोप महादेशलाई उराल पर्वत र ककेसस पर्वतले जोडेका छन्। विश्वको सबैभन्दा होचो भाग मृत सागर इजरायलमा अवस्थित छ। विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार पामिर पठार तिब्बतमा अवस्थित छ। यस पठार करिब 5000 मिटर उचाइ र 2 लाख वर्ग किलोमिटर क्षेत्रफलमा अवस्थित छ। पामिर पठारलाई रूफ अफ द वर्ल्ड नामले पनि चिनिन्छ। विश्वको सबैभन्दा गहिरो गल्छी दाना म्याग्दी जिल्लामा अवस्थित काली गण्डकी नदीले बनाएको गल्छी। यो गल्छी 6967 मिटर गहिरो रहेको छ। विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका नेपालमा अवस्थित छ। अरुण उपत्यका 457 मिटर गहिराईमा अवस्थित छ। अरुण उपत्यका समुद्र सतहबाट 457 मिटरमा अवस्थित छ। एसियाको सबैभन्दा ठूलो देश चीन रहेको छ। एसियाको सबैभन्दा सानो देश मालदिप्स हो। विश्वको सबैभन्दा धेरै पानी पर्ने ठाउँ चेरापुन्जी भारतमा अवस्थित। हिन्द महासागरको मोती भनेर चिनिने देश श्रीलङ्का। विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश चीन। सबैभन्दा धेरै जनसङ्ख्या भएको कारण होम अफ म्यान भनेर चिनिन्छ। विश्वको दोस्रो धेरै जनसङ्ख्या भएको देश भारत। एसिया महादेशमा धेरै भाषा बोलिने देश भारत। 800 भन्दा बढी भाषा बोलिने हुनाले भारतलाई भाषाको चिडियाखाना भनेर चिनिन्छ। एसिया र अफ्रिका महादेशको बीचमा रहेको सागर लाल सागर। एसिया र उत्तर अमेरिका महादेशको बीचमा रहेको सागर बेरिङ सागर। एसिया महादेशको लामो हिमनदी सियाचेन। यो विश्वको सबैभन्दा ठूलो हिमनदी पनि हो। विश्वको सबैभन्दा लामो हिमनदी ल्याम्बर्ट। यो अन्टार्कटिकामा अवस्थित छ। एसियाको लामो नदी चीनमा अवस्थित यान्जे नदी। विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल। विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल। यस ताललाई एसियाको निलो मुटु भनेर चिनिन्छ। बैकाल तालको गहिराई 1940 मिटर रहेको छ। एसियाको सबैभन्दा ठूलो ताल
सिल्का। विश्वको सबैभन्दा ठूलो ताल क्यास्पियन ताल इरान र रुसको बीच भागमा अवस्थित। सगरमाथाको उचाइ 8848 मिटर अर्थात् 29028 फिट। एसियाको ठूलो मरुभूमि अरेबियन मरुभूमि। विश्वको सबैभन्दा ठूलो प्रायद्वीप अरब प्रायद्वीप हो। एसिया महादेशलाई विषमताको महादेश भनेर पनि चिनिन्छ। जलवायु विविधता, जैविक विविधता, धार्मिक सांस्कृतिक विविधता, धरातलीय विविधता आदिको कारणले गर्दा यस महादेशलाई विषमताको महादेश भनिन्छ। एसिया महादेशमा रहेका भूपरिवेष्टित राष्ट्रहरूको संख्या 12 वटा। एसिया महादेशको ठूलो भूपरिवेष्टित राष्ट्र काजाकिस्तान र सानो भूपरिवेष्टित राष्ट्र अर्मेनिया। अफ्रिका महादेश क्षेत्रफलको हिसाबले विश्वको दोस्रो ठूलो महादेश हो। अफ्रिका महादेशको कुल क्षेत्रफल 2,97,85,000 वर्ग किलोमिटर रहेको छ। विश्वको कुल स्थलभागको 20.2% भूभाग यस महादेशले ओगटेको छ। विश्वको 14.6% मानिस यस महादेशमा बस्ने गर्छन्। अक्षांश अफ्रिका महादेश 37 डिग्री उत्तरी अक्षांशदेखि 35 डिग्री दक्षिणी अक्षांशमा अवस्थित छ। देशान्तर अफ्रिका महादेश 20 डिग्री पश्चिमी देशान्तरदेखि 50 डिग्री पूर्वी देशान्तरमा अवस्थित छ। अफ्रिका महादेशको पूर्व पश्चिम लम्बाइ सरदर 7440 किलोमिटर रहेको छ। त्यसैगरी अफ्रिका महादेशको उत्तर दक्षिण चौडाइ सरदर 8000 किलोमिटर रहेको छ। यस महादेशको पूर्वमा लाल सागर, पश्चिममा आन्ध्र महासागर, उत्तरमा भूमध्य सागर र दक्षिणमा कुमेरु महासागर पर्छन्। पूर्वमा लाल सागर, पश्चिममा आन्ध्र महासागर, उत्तरमा भूमध्य सागर र दक्षिणमा कुमेरु महासागर। अफ्रिका महादेशलाई भूमध्य रेखाले लगभग 20 बाट काटेको छ। अफ्रिका महादेशको घाँसे मैदानलाई सावाना भनिन्छ। त्यसैगरी भेल पनि भन्ने गरिन्छ। अफ्रिका महादेशको लामो हिमनदी किलिमन्जरो हिमनदी। अफ्रिका महादेशको सर्वोच्च शिखर किलिमन्जरो जसको उचाइ 5895 मिटर रहेको छ। अफ्रिका महादेशको सर्वोच्च शिखर किलिमन्जरो तान्जानियामा अवस्थित छ। विश्वको सबैभन्दा ठूलो मरुभूमि सहारा मरुभूमि दक्षिण अफ्रिकामा अवस्थित छ। यस मरुभूमि करिब 84 लाख वर्ग किलोमिटरमा फैलिएको छ। त्यसैगरी 11 वटा देशमा फैलिएको छ। अफ्रिका महादेशमा पाइने उष्ण सदाबहार जंगललाई रेन फरेस्ट भनिन्छ। अफ्रिका महादेशको सबैभन्दा ठूलो देश अल्जेरिया। अफ्रिका महादेशको सबैभन्दा सानो देश सेसेल्स। अफ्रिका महादेशमा रहेका भूपरिवेष्टित राष्ट्रहरूको संख्या 16 वटा। अफ्रिका महादेशको सबैभन्दा ठूलो भूपरिवेष्टित राष्ट्र चाड र सानो भूपरिवेष्टित राष्ट्र रुवान्डा हो। अफ्रिका महादेशलाई कालो अर्थात् अँध्यारो महादेशको उपनामले चिनिन्छ। विश्वको सबैभन्दा लामो नदी नाइल जुन इजिप्टमा अवस्थित छ। नाइलको उद्गम स्थल भिक्टोरिया ताल हो। विश्वको सबैभन्दा लामो नदी नाइलको लम्बाइ 6690 किलोमिटर रहेको छ। अफ्रिका महादेशको सबैभन्दा ठूलो ताल भिक्टोरिया ताल। अफ्रिका महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला एटलास। यो पर्वत श्रृङ्खला 2500 किलोमिटरमा फैलिएको छ। अफ्रिका महादेशको सबैभन्दा होचो भाग लेक असाल जिबुटीमा अवस्थित छ। लेक असाल जिबुटी यसको गहिराई 156 मिटर रहेको छ। विश्वको सबैभन्दा ठूलो हिरा खानी दक्षिण अफ्रिकाको किम्बर खान।
विश्वमा सबैभन्दा धेरै भाषिक विविधता भएको महादेश अफ्रिका महादेश। अफ्रिका महादेशको बारेमा जानकारी गराउने प्रथम व्यक्ति डेभिड लिभिङस्टोन हुन्। उनले अफ्रिका महादेशको बारेमा सन् 1856 मा जानकारी पाएका थिए।